र अझै म बेसीको इन्ट्रोडक्सन दिनु भन्दाखेरि पनि अझै मलाई अलिकति यहाँ थप्न मन लाग्यो कि यो फ्लोर चाहिँ मैले अघि भनेको थिएँ हाम्रो एन्टरप्रेनरसिपको एउटा नेटवर्क बढाउनको लागि पनि युज गर्न सकिन्छ तपाईँहरूले जस्तै कसैको नयाँ केही आइडियाजहरू छ भने अहिले पनि सेयर गरिहाल्नुहोस् होइन ताकि चाहिँ कोलाबरेट गर्न सकियोस् सो कसैको त्यस्तो छ भने अहिले एकछिन अझै त्यसलाई कति टाइम दिनु जस्तै फर इक्जाम्पल जस्तै म डिजाइनिङ गर्छु र आर्टिकल राइटिङ पनि गर्छु होइन जस्तै हाम्रो चन्द्र सरसँग चाहिँ आर्टिकल राइटिङको हाम्रो नयाँ जस्तै उहाँको चाहिँ वेबसाइट छ होइन वेबसाइटमा चाहिँ मैले आर्टिकल राइटिङ गर्ने मौका पाएँ उहाँको होइन यही फ्लोरबाट हामी रिजेक्सिलबाटै मैले उहाँलाई चिनिहालेँ त्यसरी गर्न पाएँ त्यस्तै अब रिजेक्सिलबाट हाम्रो डिजाइनिङको लागि होइन के भन्छ दुई तिनजना मान्छेहरूसँग मैले काम गरिरहेको छु रिजेक्सिलबाटै अनि त्यस्तै अब भर्खर भर्खर नयाँ स्टार्ट गर्न लागेको चाहिँ सोसियल मिडिया मार्केटिङ पनि हो अनि त्यसमा अब फेसबुकमा कसरी बढी लाइक्स ल्याउने के भन्छ ट्विटरमा कसरी फलोवर्स ल्याउने हजुर पनि त्यही अलि ट्राई गराउनु भएको छ होइन सो त्यस्तो अरू आइडियाजहरू छ होइन अब यहाँ सो मैले एउटा इक्जाम्पल दिएको होइन तपाईँले केही राखिदिनु भयो भने चाहिँ हामीले अरूहरूले चाहिँ त्यो ग्र्याप गर्न सजिलो हुन्छ र ए यो उहाँको त यस्तो स्किल रहेछ मैले यसरी युज गर्न सक्छु भन्ने एउटा आइडिया हुन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई इन्करेज गरेको आफ्नो केही त्यस्तो आइडिया छ भने भन्नुहोस् आफ्नो स्किल छ भने भन्नुहोस् भन्नु सो त्यस्तो केही छ भने ठिकै छ पछि हामी इन्फर्मल सेसनमा के गर्न सक्छ होइन इन्फर्मल सेसनमा है अब चाहिँ म बिजेक्सिलकै इन्ट्रोडक्सनतिर लाग्छु होइन फर्स्टमा चाहिँ म चाहिँ बिजेक्सिल नेपालीको एक्टिभ मेम्बर हो र अहिले यो अब के गर्ने भन्ने हाम्रो प्रोग्राम हुन्छ त्यसलाई र हाम्रो फन्ड रेजिङ टिममा चाहिँ छु म त्यसलाई कोअर्डिनेट गरिरहेको छु बिजेक्सिल नेपाली हजुरलाई पहिलासम्म यहाँ क्लियर त होला नि बिजेक्सिल नेपाली पोलिटिकल पार्टी हो भनेर चाहिँ सबैलाई क्लियर छ है त्यो चाहिँ अब हाम्रो बिजेक्सिल नेपाली जुन पार्टी छ होइन त्यो चाहिँ किन पोलिटिक्समा उत्रियो त्यसको उद्देश्य के हो यो किन आयो कसरी आयो भन्ने कुरा म सानो छोटकरीमा भन्न चाहेँ बिजेक्सिल नेपाली किन आयो भनेर भन्दाखेरि चाहिँ अहिले जुन देशको अवस्था छ म्याक्सिमम चाहिँ हाम्रो पोलिटिकल इन्स्टेबिलिटीको कारणले हामीले यो समस्याहरू भोगिरहेको छौँ जुन चाहिँ एउटा सक्षम नेतृत्व चाहिँ सरकारमा नपुगिकन अथवा असक्षम नेतृत्वहरू बढी चाहिँ राजनीतिमा राजनीति गर्ने र राजनीतिको एउटा कुसंस्कार बनाउने कारणले चाहिँ हामी अहिले यो हाम्रो जनताहरूले चाहिँ यो दुःख भोगिरहेको छौँ अब यसलाई सल्भ गर्नको लागि के गर्ने त यसलाई यो असक्षम नेतृत्वहरू लागि रिप्लेस गर्नको लागि त हामी अगाडि नै जानु पऱ्यो नि त हामी नै सक्षम नेतृत्व भएर जानु पऱ्यो नि त विकल्प के भन्दाखेरि हामी चाहिँ एबल भएर चाहिँ हामी के भन्छ राजनीतिमा लाग्ने भन्ने कुरा चाहिँ हामीले सोचेर चाहिँ बिजेक्सिल नेपाली अगाडि बढेको त्यही भएर चाहिँ हामी यदि देश डुबिरहेको छ भने बाहिरबाट फोटो खिचेर के भन्छ सबैलाई भन्दै हिँड्ने कि के भन्छ पानीमै डुबेर स्विमिङ खेलेर देशलाई बचाउने हामी चाहिँ पानीमै डुबेर देशलाई बचाउने प्रयासमा छौँ त्यही भएर चाहिँ हामी राजनीतिमा लागेको हौँ अब यसको उद्देश्य के हो भन्दाखेरि शान्त र समृद्ध नेपाल शान्त र समृद्ध नेपाल कुन तरिकाले पाउँछ भनेर यदि सोध्नुहुन्छ भने चाहिँ हामीले देखेको चाहिँ समय सापेक्ष सुधारमुखी मार्गबाट हो अब यसलाई अलिक डिटेलमा भन्नु पर्दाखेरि चाहिँ समय सापेक्ष भनेको चाहिँ प्राग्मेटिजम अथवा प्र्याक्टिकल जुन चाहिँ अहिले जुन समय छ त्यही अनुसारको चाहिँ हामीले त्यसको सोल्युसन निकाल्नु पऱ्यो जस्तै हामी कुनै लेफ्टिस्ट पनि होइन कुनै राइटिस्ट पनि होइन भन्छ हामी चाहिँ मिडियम पाथमा लाग्ने के भन्छ राजनीतिक पार्टी हो भन्छौँ जसले चाहिँ एउटा कुनै सिद्धान्त भनेर कुनै त्यस्तो सिद्धान्त चाहिँ एकदमै पोलिटिकल स्ट्यान्ड चाहिँ लिँदैन त हाम्रो पोलिटिकल स्ट्यान्ड भनेको हाम्रो समय सापेक्ष सुधारमुखीमा आएको जसमा चाहिँ हामी समय अनुसार चाहिँ हामी हाम्रो सिद्धान्तलाई के भन्छ हेरफेर गर्ने र हाम्रो सिद्धान्तलाई चाहिँ अझै सुधार्ने हामी काम गर्छौँ र त्यही अनुसार चाहिँ एउटा शान्त र समृद्ध नेपाल बन्छ भन्ने हाम्रो विश्वास हो र अब यसलाई अलिकति डिटेलमा भन्नुपर्दाखेरि चाहिँ कुनै पनि एउटा राजनीतिक सुसंस्कार बन्नको लागि चाहिँ पोलिटिकल एजेन्डा अथवा पोलिसीहरू मात्रै राम्रो भएर नि हुँदैन कुनै पनि देश शान्त र समृद्ध हुनको लागि पोलिटिक्स पनि हुनु पोलिटिक एउटा राजनीतिक सुसंस्कार पनि हुनु पऱ्यो त्यस्तै सोसाइटीमा पनि एउटा राम्रो स्वच्छ समाज हुनु पऱ्यो र त्यस्तै इकोनोमिकल्ली पनि सबैजना सबल हुनु पऱ्यो आत्मनिर्भर हुनु पऱ्यो सो हामीले देखेको मार्ग चाहिँ पोलिटिकल सोसियो के भन्छ सोसियो इकोनोमिकल तिनटै चिजलाई चाहिँ हामी अगाडि लिएर बढ्छौँ सो त्यसकै एउटा पार्ट चाहिँ इकोनोमिकलमा चाहिँ एउटा पार्ट चाहिँ यही इन्टरप्रेनरसिप प्रोग्राम हो र त्यही भएर चाहिँ हामी आत्मनिर्भर हुनुपर्छ भन्ने एउटा सोच चाहिँ राखेर चाहिँ हामी हाम्रै सोच साधन लिएर हाम्रै के भन्छ
एउटा लोकल नलेज भनौँ न त्यो लिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ भएर चाहिँ हामी चाहिँ यो इन्टरप्रेनरसिप प्रोग्राम राख्नुको कारण चाहिँ त्यो त्यस्तै हामीले यो अगाडि न्यानो मायाको यो क्याम्पेन देख्नुहुन्छ सोसाइटीमा यदि सोसियल के भन्छ भनौँ न सोसियल वर्कहरू चाहिँ गर्ने पब्लिक वेलफेयरहरू गर्ने भनेको खास गर्नुपर्ने भने त सरकारले गर्ने हो सरकार नभएको चाहिँ कसले गर्ने त पोलिटिकल पार्टीको त्यो पनि हाम्रो एउटा जिम्मेवारी हुन्छ भन्ने कुरा ध्यानमा राखेर चाहिँ हामी पोलिटिक्स हामी एजेन्डा मात्रै उठाउँदैनौँ हामी सोसल वर्क पनि गर्छौँ भन्ने कुरा हो सो त्यही भएर चाहिँ हामी तिनटै पाटो लिएर अगाडि बढ्दैछौँ सो बेसिकल्ली मैले सानो सरकारी इन्ट्रोडक्सन चाहिँ बेसिक नेपाली बारेमा दिएँ होइन अब यसमा अझै क्वेसनहरू अझै तपाईँहरूलाई केही खुल्दुली अथवा केही भनौँ न अझै यसमा सुझावहरू नै हुनसक्छ होइन आइडियाजहरू हुनसक्छ अथवा म पोलिटिकल्ली नै अगाडि बढ्न चाहन्छु भन्ने पनि हामीले विभिन्न हुन सक्नुहुन्छ होला त्यसको लागि चाहिँ हाम्रो शनिबार 10 बजे चाहिँ प्रोग्राम छ अब के गर्ने यो अब के गर्ने भन्ने चाहिँ हामीले 135 सेन चाहिँ के भन्छ सेसन हो होइन अब हुन लागेको चाहिँ अनि यो अब के गर्ने चाहिँ हामीले फर्स्टमा चाहिँ यो संविधान सभा एकचोटि विघटन भएको थियो नि दोस्रो संविधान सभा विघटन भइसकेपछि चाहिँ अब के गर्ने त खालि हामी के भन्छ असक्षम नेतृत्वमा जहिले पनि आशा मात्रै राख्यौँ भने सधैँ हाम्रो आशा मार्छ अब के गर्ने भनेर एउटा प्रोग्राम स्टार्ट गरेको त्यो फ्लोरहरू त्यही फ्लोरमा चाहिँ हामी विवेकशीलको परिचयात्मक कार्यक्रम गर्छौँ र यही अघि भनेको कुराहरूलाई चाहिँ अलिक डिटेलमा अलिक बढी के भन्छ कुरामा चाहिँ हामी अगाडि के भन्छ छलफल गर्छौँ होइन अनि त्यसको चाहिँ लेभल हुन्छ लेभल 1 लेभल 2 लेभल 3 त्यस्तो हुन्छ यो फर्स्ट शनिबारमा चाहिँ हाम्रो फर्स्टमा आउनुभएकोले चाहिँ लेभल 1 जोइन गर्नु पाउनुहुन्छ र विवेकशीलको त्यही परिचयात्मक कार्यक्रम नै हुन्छ र त्यसपछि तपाईँले त्यस त्यो लेभल 1 कटाइसक्नु भयो भने चाहिँ तपाईँले मेम्बरसिप पनि तपाईँ मेम्बर नै हुने इच्छुक हुनुभयो भने चाहिँ तपाईँ लेभल 2 जानु पाउनुहुन्छ सो मैले चाहिँ तपाईँहरू सबैजनालाई चाहिँ शनिबारको 10 बजेको प्रोग्राममा चाहिँ इन्भाइट गर्न चाहेँ होइन जुनमा चाहिँ हजुरले आफ्नो सुझावहरू पनि राख्न सक्नुहुन्छ बेसिकली यसो गर्न सक्नुहुन्छ यसो गर्नुपर्छ भन्ने कुरा पनि राख्न सक्नुहुन्छ एउटा एकअर्कामा एउटा छलफल पनि हुन्छ सो को को आउनुहुन्छ एक्चुली त्यो फर्ममा फेरि आफ्नो नाममा चाहिँ वाइ लेखिदिनु न यदि तपाईँ आजै स्योर हुनुहुन्छ भने चाहिँ होइन यदि इन्ट्रेस्ट हुनुहुन्छ भने वाइ लेख्नुहोस् अनि अर्को कुरा चाहिँ मैले थप्नु परेको छ यदि आज तपाईँ जेनेरल के भन्छ यो विवेकशीलको जेनरल मेम्बर हुने पनि इच्छुक हुनुहुन्छ भने चाहिँ हजुरले के भन्छ हाम्रो छ सालमा चाहिँ हामी दुईजना मिलेर तपाईँको पम्प भन्नुपर्ने हुन्छ र दिनको 1 रुपियाँ हो त्यसको चाहिँ जस्तै त्यो वर्षको एकचोटि लिन्छ हामी 365 त्यो लिनुहुन्छ नि तपाईँ अफिसियल्ली चाहिँ हाम्रो जेनरल मेम्बर भन्नुहुन्छ विवेकशील नेपालीमा ओके 265 भएछ अनि हामीले एउटा देखाउन चाहेको चाहिँ जस्तै कुनै पनि पोलिटिकल पार्टीले अलि अहिलेसम्म हेर्ने हो भने चाहिँ कुनै पनि पोलिटिकल पार्टिजहरू चाहिँ त्यति ट्रान्सपेरेन्ट हुन सकेको छैन जस्तै फन्ड आउँछ होइन उसले कहाँ खर्च गर्यो उसले के गर्यो कहाँबाट उसको स्रोत आयो होइन त्यो कुराहरू चाहिँ विभिन्न भनौँ न म्याक्सिममहरूले चाहिँ त्यो गर्न सकेको छैन तब इलेक्सन कमिसनमा हामी अस्ति गयौँ होइन हाम्रो टिमलाई थाहा छ कसैको पनि एउटा भनौँ न प्रपर डकुमेन्ट पनि छैन उनीहरू झोलामा पार्टी बोकेर हिँड्छन् होइन तर हाम्रो हाम्रोमा चाहिँ हामीले देख के भन्छ एउटा प्रमोट गर्न खोजेको चाहिँ ट्रान्सपेरेन्सी पनि हो र एकाउन्टेबिलिटी पनि हो जुनमा चाहिँ फन्ड कसरी आयो होइन कुन चाहिँ के भन्छ बाटोमा त्यो खर्च भइरहेको छ कुन क्याम्पेनमा खर्च भइरहेको छ भने तपाईँ हरेक फाइनेन्सियल रिपोर्ट चाहिँ हाम्रो वेबसाइटमा प्लस हाम्रो फेसबुक पेजबाट तपाईँले हेर्न सक्नुहुन्छ सो त्यही भएर चाहिँ अहिले 265 भएको छ होइन यहाँबाट उठेको 265 हो अब यो चाहिँ इन्टरप्रेनर्सकै यही के भन्छ क्याम्पेनको लागि चाहिँ इन्टरप्रेनर्स प्रोग्रामको लागि चाहिँ खर्च हुन्छ अनि हजुरले त्यो फाइनेन्सियल रिपोर्ट चाहिँ हामी तपाईँलाई पछि देखाउँछौँ सो बेसिकल्ली कुरा त्यही हो हजुरले चाहिँ वाइ लेखिदिनु होला होइन त्यहाँ आउनुहुन्छ भने चाहिँ अनि मेम्बरसिप बढ्न चाहनुहुन्छ भने चाहिँ हामीलाई थ्याङ्क यू